खै कहाँबाट सुरुवात गरी कहाँ लगी अन्त्य गरौँ यी जिन्दगीका कथाहरू। सुरुवात गरौँ भने पनि जीवनमा बितेका दर्दनाक पलहरूको यादले गर्दा होला यी गहबाट आँसुका धाराहरू सावनको भेल बगेसरी बगिदिन्छ। चाहेर पनि त रोक्न सकिँदैन रहेछ। सायद अगाडि नै आवाज भइदिएको भए आज यो अवस्थामा आएर यो जीवन यसरी शिथिल र स्तब्ध हुने थिएन होला। कति खुसी र सुनौला थिए ती मेरा अतीतका पलहरू, तर भगवानले उपहार स्वरूप दिएको यो माया नै मेरो लागि अभिशाप बनिदिएपछि जीवन आफै यो मोडमा आइदियो। हुन त मैले कुनै गल्ती गरेको थिइनँ, तर पनि यो दुनियाँको अगाडि दोषी आफै हुनु पर्यो र सजाय आफ्नै मनले तोकिदियो र ती सबै तिता मिठा अतीतलाई स्मृतिको पानामा सजाएर यो बिरानो प्रवासमा सजाय भोगिरहेको छु। समयहरू कति छिट्टो गरी बित्दो रहेछ। यस्तो जीवनसँग लुकामारी खेल्दै अगाडि बढेको पनि आज कयौं वसन्त पार भइसकेछ, तर खै नयाँ परिवर्तन। अझै त्यही पुरानो जीवनको यादले सताइरहन्छ। हुन पनि त्यो बेला नै त यो जीवनको केही अर्थ थियो। जीवनले मानो एउटा गन्तव्य भेटेको थियो, तर अहिले आएर त्यही गन्तव्य एउटा क्षितिज बनिदियो। उनीसँगको त्यो पहिलो भेट कहाँ पो भुल्न सकिन्छ र। घरबाट दिदी कमलीको साथमा ठुली आमासँग भेटघाट गर्न पहाड जाँदा र पहाडको चिसो स्वच्छ वातावरणमा रमाउन जाँदा बुढी मरङमा पहिलो पल्ट भेट भएको थियो मेरी सानोसित। खेतालाका साथमा कोदो टिपिरहेकी थिइन् सानो, कति लजालो स्वभावकी थिइन्। उनी गुलाबी रङको टी सर्ट र साधारण लुङ्गीमा सजिएकी चन्द्रमा जस्तै मुहारमा त्यो मधुर मुस्कान कति सजिएको थियो। अलिकति नजर तिम्रो, नजर तिम्रो, अलिकति नजर तिम्रो झुकाएर आओ, अलिकति नजर तिम्रो झुकाएर आओ, बादल जस्तो कालो केश फुकाएर जस्तो कालो केश फुकाएर अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो। बग्ने मन बग्ने सरी जता पनि बग्छ, बग्ने मन बग्ने सरी जता पनि बग्छ, बग्छ जता पनि बग्छ, बग्छ बग्ने मन बग्ने सरी जता पनि बग्छ, बग्छ तिमीसँगै बग्ने सागर सुकाएर तिमीसँगै बग्ने सागर सुकाएर अलिकति नजर तिम्रो झुकाएर आओ।
साथीभाइहरूको कुरालाई हावामा उडाइदिन्थे। हुन त त्यो माया थियो या के थियो, तर त्यो बेला म आफै नै हावामा उडेको थिएँ। होस थिएन ममा। जीवनमा सानो जस्तो केटी मैले कहिले देखेको थिइनँ। मेरो पाइलाहरू रोकिएको थियो र उसलाई एकदम हाँसले निहालिरहेको थिएँ। उनीसँग बोल्न मन लागिरहेको थियो। त्यतिकैमा आवाज आयो कमली दिदीको, सबैजना आरामै हुनुहुन्छ भनेर। र दिदीको आवाज यो कानमा परेपछि म झस्किएँ। कुराहरू सुन्दै जाँदा सानो पनि दिदीहरूको छिमेकी रहेछ। बारीमा कोदो टिप्नको लागि आएकी रहेछिन्। एकछिनको भलाकुसारी पछि फेरि बाटो लाग्यो घरतर्फ। झमक्क सास पर्न लागेकोले उनीहरू पनि काम सकेर हामीसँगै आए। बल्ल बल्ल करिब 5 घण्टाको उकालो र ओह्रालीको यात्रापछि ठुलिआमाको घर पनि आइपुग्यो। गलेर शिथिल भएको यो ज्यान, तर पनि उसितको त्यो नजर जुदाईले गर्दा होला मलाई थाकेको महसुस भएको थिएन। सबैसँग भलाकुसारी गरेर रातको खानपिन सकेर सुत्ने तर्कतिर लागियो। त्यो रातभर निद्रा नै परेन। उसको मुहारको झझल्को आइरह्यो। कोल्टे फेर्दा फेर्दै बल्ल बल्ल रातका ती प्रहरहरू सकिएको आभास भयो। मनमा खुल्दुली थियो, कतिखेर सानो आउँछिन् र उसँग केही बात गरौँ भनेर। बल्ल बल्ल उनी उदाइन् मेरो नजरमा। त्यो बिहानीको मिरमिरेमा उसको मुहार सूर्यको प्रकाशभन्दा पनि धेरै चम्किएको थियो। उसका ती अधरमा छाएको त्यो दीप चाहिँ मन्द मुस्कानको बयान गर्ने भए सायद म पनि एउटा कवि हुने थिएँ होला। तर ममा त्यो क्षमता कहाँ पो थियो र। हेरिरहेथे एकदम हाँसले निहालिरहेको थिए उनका ती मुस्कानहरू र मनभित्रभित्रै सपनीको महल बनाउन थालिसकेको थिए। बिहानीको चिया पानी सकेर दिदीहरू बारीमा काम गर्न गए। म पनि उनीहरूको पछि लागेर काम सघाउनतिर लागे। उनीहरू काम गरिरहेको थिए। बेला बखतमा उसले पनि मलाई हेर्थिन्। त्यो बेलामा आँखा जुत्दा मुस्कुराउँथिन् र शिर झुकाउँथे। बल्ल बल्ल केही साहस बटुलेर उसँग केही बात गर्न तयार भए र नाम सोधे। उसले जवाब दिए, शारदा हो। तर सबैले शारदा भन्छन्, सानो भन्छन् भनेर। र पढाइको कुराहरू सोध्दै जाँदा उदाहरणकै महेन्द्र क्याम्पसमा आर्ट्स लिएर पढ्दो रहेछ। यस्तै कुराहरू गर्दा गर्दै र त्यो बुढी मरङको चिसो हावामा यो मन बहलाउँदा बहलाउँदै जाँदा 3 दिन बितेको थाहै भएन। त्यो 3 दिनमा धेरै मनका कुराहरू साटियो, रमाइलो गरियो, तर मनको कुरा उसकोसँग भन्न सकेको थिइनँ। दिदीले त जिस्काउनुहुन्थ्यो, मेरो भाइको त मन सानोमा बसेछ भनेर। यो शब्द सुन्दा मनमा राहत मिल्थ्यो, तर भन्न सक्दिनँ कि साँच्चै नै म सानोलाई मन पराउँछु भनेर। मेरो घर जाने दिन भइसकेको थियो र सबैजनासँग बिदा मागी बाटो लागे, तर सानोलाई देखिन। मनमा अनेकौं प्रश्नहरूको थाक लागिरहेको थियो। उसलाई बिदा नमागी आउने मन त थिएन, तर फेरि फर्किन पनि त सक्दिन थिए। मनलाई धेरै रोकेर पाइला चाल्न थाले। प्रत्येक पाइला चाल्दा कतैदेखि पो हाल्छु कि भनेर पछाडि फर्कदै हेर्थे। हामी बीचको सम्बन्ध आयो, अझै कति माथि हुन्थ्यो।
मिठा सिवाय केही पाउँदिनथे। करिब 1 घण्टाको हिँडाइपछि बस लाग्ने ठाउँमा आइपुगेछु र बस चढेर आफ्नो गन्तव्य आफ्नो घरतिर लागेँ। घर पनि आइपुग्यो। खै मायाको नसा हो या सानोको त्यो अन्ध मुस्कानको नसाले हो केही थाहै भएन। दिनहरू पहिला जस्तो भएन। भन्छ नि मान्छेलाई मायाको नसा चढेपछि न भोक न तिर्खा। मलाई पनि त्यस्तै भएको थियो। बस उसका ती मृगनयनी आँखाका ती नसालु हेराइ र उनको चन्द्रमा चाहिँ मुहाती नयनमा छाइरहन्थ्यो, छचल्किरहन्थ्यो। त्यो पल विचार गर्दा लाग्छ म एउटा गहिरो निन्द्राको मिठो सपनीमा डुबेको हुँ। यसरी नै दिनहरू बित्दै थियो। ममा कौतूहलता जागिरहेको थियो। पर्खाइमै थिए त्यो बस उचित समयको। आखिरीमा एक दिन यस्तो बिहानी उदायो जहाँ मैले मेरा मनका सारा भावनाहरू फोन मार्फत उसको सामु राखिदिए। ऊ केही पनि बोलिनन्। मौन रही र फोन काटिदिन्। यो मनमा अनेकौं त्रासहरू उत्पन्न हुन थाल्यो। प्रश्नको छालहरू चल्किन थाल्यो र फेरि फोन गरे उठाइनन्। त्यो दिन त्यतिकै बित्यो। रातभर निन्द्रै परेन। मनमा अनेकौं कुराहरूले सताइरहेको थियो। मेरो मायालाई स्वीकार्ने पो हो कि वा अस्वीकार गर्ने हो भनेर उसको उत्तरको पर्खाइमा म दिनहरू बित्दै थियो। एक्कासी सानुले SMS पठाइन्। हतारमा थिए उसका म प्रतिको भावना बुझ्न। उसले स्वीकारिन् र लेखेको थिइन् कि कतै मेरो जीवनमा खेलवाड गरेर छोड्ने त होइन भनेर, जुन म कल्पना पनि गर्न सक्दिन थिए। उसको स्वीकारमा यो जीवन बसन्त झै सुभारिएको थियो। जताततै खुसीका लहरहरू चलेको थियो। समयहरू बित्दै थियो। उसको र मेरो भेट बिहानीको मिरमिरेदेखि अनेकौं सपनाहरू सजाएर सुरु हुन्थ्यो। कति खुसी थियौं। समय आफ्नै गतिमा हिँडिरहेको थियो। उसको घरबाट उसको विवाहका लागि जबरजस्ती गर्दैछ भनेर रुन्थे। भागेर कति टाढा जाऊ भन्थिन्, तर ममा कुनै सामर्थ्य थिएन। माया त गर्थे उसलाई र जीवनभर आफ्नै अँगालोमा बाँधेर राख्न चाहन्थे। तर सोचे जस्तो जीवन कहाँ नै पो हुँदो रहेछ र। भगाएर लैजाउँ पनि त कहाँ लैजाउँ। दोधारमा यो जीवन अल्झिएको थियो र उसलाई सम्झाउँथे, बुझाउँथे केही वर्ष प्रतीक्षा गर्नु सिवाय अरू कुनै विकल्प थिएन भनेर। रिसाउँथिन् केही छिन, फेरि मलाई साहस दिन्थे जीवनमा आउने सङ्घर्षको बारेमा। समयसँग लुकाछिप्पी खेल्दा खेल्दै सानुसँग बिताएका ती सुनौला पलहरू कटेको थाहै भएन। धेरै कुराहरू सोच्नु पर्थ्यो। फेरि घरको जेठो छोरो, कर्तव्यहरूको बोझ पनि थपिँदै थियो। विदेशी नै दिनहरू आउँदै थियो। भन्थे विदेश नजाऊ, यो समयको कुनै भर हुँदैन भनेर। तर स्वदेशको जागिरले के नै पो हुन्थ्यो र। धेरै सम्झाइ बुझाइ उसलाई राजी बनाए र मरुभूमिको त्यो तातो हावामा पसिना बगाउन अबुधाबी आइपुगे। अझै पनि याद छ त्यो बिदाईको अन्तिम दिनमा उसका ती अधरमा कुनै मुस्कान थिएन। ती नयनबाट साउनको उर्लिदो भेलसरी आँसु बगिरहेको थियो। बलाचार थिए। हुन त हाम्रै उज्जवल भविष्यको लागि दिएको त्यो एउटा बलिदान थियो। परदेशी भएर नभुला, म तपाईँकै भएर बाँच्न चाहन्छु भन्दै छातीमा टाँसिएर बिदाईको हातहरू हल्लाउँदा मेरो गहबाट पनि सुस्तरी सुस्तरी आँसुका थोपाहरू टप्किँदै थियो। आफ्नो जीवनदेखि आफैलाई धिक्कार लागेर आउँथ्यो। तर पनि यो मनलाई बाँधेर राख्नु सिवाय अरू कुनै विकल्प थिएन। आफ्नो प्राणभन्दा प्यारी सानु र हुर्केको ती आँगन, आमा बाबाको न्यानो काख छोडेर नयाँ परिवेशमा सुनौलो भविष्यको परिकल्पना गरी आएको करिब 1 महिना भइसकेको थियो। ती बिछोडका पलहरूमा भिजेका सिरानीहरू र छटपट्टिमा बितेका ती काला रातका चित्कारहरू अझै पनि गुन्जिरहन्छ र सायद जीवनभर गुन्जिरहनेछ। पैसाको अभावले गर्दा फोनसम्म पनि गर्न सकेको थिइनँ। सानुले दिनमा 15 चोटि भन्दा धेरै कल गर्थे, तर जवाफ फर्काउन सक्दिनथे। बल्ल बल्ल नयाँ प्रदेशको पहिलो कमाइ पाए र हतार हतार गरी आफ्नो मुटुको टुक्रा सानुलाई कल गर्न गए, तर उसको फोनै उठेन। घर परिवारलाई कल गरे, सबैजना आरामै हुनुहुँदो रहेछ। मनभरि अनेकौं त्रासहरू हुन्थ्यो।
लगातार 5 दिनसम्म कल गरे तर पनि उठेन र अन्तमा दिदी कमलीलाई कल गरे र थाहा पाएको त सानोको त बिहे भइसकेको रहेछ। म छाताबाट खसेझै भए, आँखाबाट आँसुका धाराहरू बग्न थाले, टाको छाडेर रुन थाले। मेरो जीवनको खुसीहरू नै सकिएको आभास भयो। भुलाउन पनि त सक्दिन थिए, चोखो माया गरेको थिए र मलाई विश्वास पनि लागेको थिएन। एकपल्ट उसकै तर्फबाट सुन्ने इच्छा थियो र फोन गरे। बल्ल बल्ल फोन उठाएँ र रुँदै भन्न थालेँ, यो सब तपाईँले गर्दा भएको हो। त्यत्रो कल गर्दा पनि उठाउनु भएन। मेरो जीवनसँग खेलवाड गर्नुभयो। यस्तो माया लाउनु थियो त पहिला किन माया लाउनु भयो? सायद अब त तपाईँलाई खुसी मिल्छ होला, तर तपाईँ कहिले पनि खुसी रहन सक्नुहुन्न। मेरो आँसु बगाएर सक्नुहुन्छ भने तपाईँ स्वदेश फिरेपछि मेरो गलाको मङ्गलसूत्र र अरू कसैले रङ्गाइदिएको यो सिउँदो हेर्नु, अवश्य भेट्नु होला। म तपाईँले दिएको विष र मायाको प्याला पिएर जीवन बिताउनेछु र तपाईँ तडपी तडपी बाँच्नुपर्ने हुन्छ भनेर फोन काटिदिए। म स्तब्ध भएँ, केही बोल्न सकिनँ। मेरो व्यवस्था उसले सुन्दा पनि त सुनिनन्। भन्छन् छोरी मान्छेहरूको मन कमाउनु हुन्छ भनेर। के यस्तै कमाउनु हुन्छ छोरी मान्छेहरूको मन? कमसेकम मेरो व्यवस्था सुनिदिएको भए पनि त हुन्थ्यो। उसले तर सारा दोष मलाई लगाइदिन्। उसका ती कठोर वचन यो छातीमा तीर पनि गडियो। हाम्रा सारा प्रीतहरू पानीको पोखा जस्तै फुटिदियो। सहन सक्दिन थिए उसका ती तीखा शब्दरूपी बाणहरू। एक्लो भएको थिए, बर्खायामको असिना वर्जित फुल सरी भएको थिए। त्यतिकैमा कम्पनीले अलाइनबाट अबुधाबी ट्रान्सफर गरिदियो। जीवनको यस्तो मोडमा गर्न के नै पो सक्थेर विवश भई काम गर्न थाले। दिनभरिको कामले गलेको ज्यानले बिछाउन खोज्नुपर्ने, तर रातमा निन्द्रा नै थिएन। उसको याद आउँथ्यो र फेरि उसका ती शब्दरूपी बाणले जिउँदै मारिदिन्थ्यो। आफ्नो यो दोषी मनसँग प्रश्न गर्थे, तर उत्तरमा केही पाउन सक्दिनथे। नसाको सहारा लिन थाले उसको यादहरू भुलाउन।
साथीभाइहरू सम्झाउँथे जीवनमा यस्तो मोडल आउँछ, किन कसैको यादमा तडफेर आफ्नो जिन्दगी बर्बाद गर्छेस्। माया प्राप्ति मात्र होइन, त्याग पनि हो। फेरि तेरो व्यवस्था नबुझ्ने नसुन्नेको यादमा किन जीवन बिताउँछेस्। हुन पनि उसले मेरो एउटा वचन पनि सुनेको थिएन। साथीभाइको कुरा कता कता यो मनमा बिज्यो। फेरि आफ्नो घरको दायित्व आफ्नै काँधमा थियो। तर पनि उसित अन्तिमचोटि फोनमा कुरा गर्न मन लाग्यो र उसलाई कल गरेर आफ्नो सबै बाध्यता व्यवस्थाहरू सुनाए। उसले केही पनि बोलेन, बस अब बितेका कुराहरूलाई बोलेर नयाँ जीवन बिताउनु र मेरो जीवनमा फेरि कहिले वापस नआउनु। यो 2 दिनको जीवनको के नै को भर हुन्छ र माया भनेको फेरि पनि त बस्न सक्छ। त्यसैले अब यो जीवन नयाँ अन्दाजमा जिउनुस् भनेर संसारको माध्यमबाट ओझेल भएँ सदा सदाको लागि। उसको र मेरो बिछोडपछिका दिनहरूबाट मैले छुट्टै एक्लोपनको दुनियाँ बनाइसकेको थिएँ, जहाँ उसका यादहरू यो मुटुभरि सजिएको थियो। यस्तै दुनियाँमा उसको यादसँग लुकाछिपी खेल्दा खेल्दै 3 वर्ष त्यतिकै बितेछ। अब त उसमा धेरै परिवर्तन भइसक्यो होला। सायद मलाई त भुलि पनि सकिन होला, तर अझै पनि मैले भुल्न सकिरहेको छैन। तर कुनै बेला मैले उसको लागि रचेका रचनाहरू त अवश्य हेर्छिन् होला र आँसुका केही थोपाहरू उसको नयनबाट टप्किन्छन् पनि होला। दोष न त उनको थियो न त मेरै थियो। उसको सिउँदो रङ्गाएर विदेशिएको भए सायद आज मेरो जीवन बसन्त झै सुपारिएको हुन्थ्यो होला। तर यो बेइमान समयको व्यवस्थामा बाँधिएर लाचार भएपछि जीवनले साँझको गुदलीमा अस्तान लागेको घाम पनि दियो। अब त न मायाको आश छ न त फेरि कसैको माया पाउने आश छ। यो जीवनको बाटोहरूमा पाइला चाल्दा चाल्दै एउटा कहानी जस्तै बनेको यो जीवनलाई हेर्ने नजर नै बदलिएको छ, नजर नै बदलिएको छ। बितेका पलहरू चाहेर भुलाउन सक्दिन। बितेका पलहरू चाहेर भुलाउन सक्दिन। आउने भोलिको त्यो पललाई छैन बुझ्ने कसैले। तिमीले भन न हे मेरो मन, आखिर कसरी थाम्नु म। तिमी नै भन न हे मेरो मन, आखिर कसरी थाम्नु।